किरात राय भन्नाले नेपालमा आदिकालदेखि बसोबास गरी आएका, विदेशमा समेत बसे, वंशजको नाताले आफ्नो जाति परम्परा संस्कार र संस्कृति पालन गरी आएका आदिवासी भूमिपुत्र किरात रायलाई जनाउँदछ। किरात राय यायोखाको विधान परिच्छेद एक दफा तिन परिभाषामा रायलाई परिभाषित गरिए अनुसार युद्ध जित्ने जातिको गाथा हो। राई जातिले इतिहासको एक कालखण्डमा पक्कै पनि एउटा करार युद्ध हारेका छन्। यद्यपि हार्ने जातिको पनि एउटा यस्तो इतिहास छ, उसको जातीय मूल्यको अवशेष पुनः प्राप्त गर्न सकोस्, कतै न कतै रक्त बीजहरू लुकेको हुन सक्छ। प्रस्तुत ऐतिहासिक किरात राई वृत्तचित्र हार्ने जातिको एउटा इतिहास हो, यो कथा होइन। विश्व मानचित्रमा 0.03% र एसियाको 0.3% भूभाग ओगटेको नेपाल प्राकृतिक, जैविक एवं जात जातिहरूको दृष्टिले समृद्ध मुलुकको रूपमा परिचित यस मुलुककै किराँतहरू प्राचीनवासी हुन्, जो आफ्नो सामाजिक संस्थाको नाममा किराँत लेख्दछन्। प्रकृति पूजक किराँतभित्र पनि विशेष गरी राई, लिम्बू, सुनवार र याक्खा पर्दछन्, जो आफूहरू किराँत भएको सगौरव ठान्दछन्। किराँत भन्नाले जात अर्थात् जाति भन्ने अर्थ वर्तमानमा बुझिए तापनि यसको ऐतिहासिक तथ्यहरू धेरै छन्। किराँत शब्दको अर्थ कुनै युगको सभ्यता, भौगोलिक प्रदेश अर्थात् कैलाश पर्वतको काखमा बसोबास गर्ने मानिसका जाति भन्ने तथ्यको रूपमा पनि लिन सकिने इतिहासकारहरूले बताएका छन्। प्राचीन काल नेपालमा गोपाल वंश, महिषपाल वंश, किराँत वंश र लिच्छवी वंशहरूले शासन गरेका थिए तत्कालीन नेपाल भनेर चिनिने वर्तमान काठमाडौँ उपत्यकाबाट।
महिषपाल वंश राजा भुवन सिंहको राज्यकालमा हाङ यलम्बरले आक्रमण गरी किराँत वंशीहरूको राज्यकाल भएको इतिहासको स्वर्णिम पानाहरूमा कोरिएका छन्। तथापि भारतको विभिन्न ठाउँहरूमा अगाडिदेखि नै राज्य गर्दै आएको प्राचीन इतिहासमा उल्लेख छ। एक वंशको राज्य सत्ता र अस्तित्व अर्को वंशले समाप्त गर्दै नयाँ राज्य सत्ता स्थापना गर्ने क्रमबाट अछुतो रहन सकेनन् तत्कालीन किराँतहरू। यही क्रममा सर्वप्रथम काठमाडौँ उपत्यकामा गोकर्ण आधार क्षेत्र बनाउँदै राज्य गर्ने क्रममा शङ्खमूलको यो पटुकदोमा दरबार बनाई करिब 32 पुस्तासम्म राज्य गरेका थिए किराँत राजाहरूले। प्राचीन समय जति बेला किराँतीहरूको राज्य थियो यो देशमा, यो मुलुकमा, त्यही क्रममा गस्तीले आएर यो पटुकदोमा राज्य स्थापना गरी अर्थात् दरबार बनाई राज्य गरेको हो भन्ने इतिहासकारहरूको भनाइ छ। हाल पाटन क्षेत्र ललितपुरमा अवस्थित यो ऐतिहासिक ठाउँको अवस्था हृदय विदारक देखिन्छ। यसरी पिपलको बोट र झाडीहरू सिवाय केही अवशेष बाँकी छैन। अब यलम्बर प्रथम राजापछिका अन्य राजाहरू पवि, किङ्ली, जितेदास्ती, स्थुमको, पटुक र गस्ती आदि हुन्। इतिहासको कुनै एउटा कालखण्डमा किराँतीहरूले एउटा करार युद्ध हारेका छन्। वैशालीबाट आएका लिच्छवीहरू जसले यो मुलुकमा किराँती शासनलाई अन्त्य गरेर उनीहरूको राज्य स्थापना गर्ने क्रम भयो। त्यही क्रममा लिच्छवीहरूसँगको युद्धमा यो च्यासल जसको स्थानीय भाषामा आर्से भन्ने अर्थ बुझिन्छ र त्यही 800 किराँती सेनाहरूको टाउको काटी गाडिएको हो भन्ने इतिहासकारहरूको दावी छ। वर्तमान समयसम्म पनि आध्यात्मिक शक्तिपीठको रूपमा रहँदै आएका तथापि सहरी अतिक्रमण हुँदै आएको खुल्ला आँखाले देख्न सकिन्छ। यसरी कहिले सासुको पालो, कहिले बुहारीको पालो भनेझै किराँत शासनकाल वैभवशाली कालको रूपमा परिचित हुँदाहुँदै पनि लिच्छवीहरूसँग परास्त भए नराम्ररी। चैत वैशाखको खडेरीमा आगो सल्किए झै सल्किँदै गयो बिस्तारै बिस्तारै किराँती राज्यहरूमा। चाकडी, चाप्लुसी र शत्रुसँग झुक्न कहिल्यै नजान्ने किराँत युद्धमा हारेको ठाउँको पानीसम्म खान नहुने दृढ संकल्पका साथ किराँती राजा केही सेनाहरू र जनताहरू उपत्यकाबाट पूर्व ससानो राज्य विस्तार गर्दै लागे। यही क्रममा बनेपा, धुलीखेल, सिन्धुपाल्चोक, दरबार डाँडा, दोलखा, चरिकोट हुँदै किराँती छापसम्म राज्य स्थापना गरे। इतिहासकारहरूको स्रोत अनुसार यज्ञहाङका दुई सन्तानहरू जेठा लिलिमहाङ र कान्छा खाम्सोसोहाङ यही सागा भन्ज्याङबाट छुट्टिएके। लिलिमहाङ तमोर नदीको आसपासमा दरबार बनाई बसे र कालान्तरमा यिनै राजाका सन्तानहरू लिम्बुहरू भए भने खाम्सोसोहाङ किराँती छाप हुँदै मुक्लीमा गई अधिपत्य गरी बसे र कालान्तरमा तिनै राजाका सन्तानहरू आजका राई अर्थात् खम्बुहरू भए। इतिहास युद्ध जित्ने जातिहरूको कोरियो, हार्नेहरूको कोरिएन कहिल्यै पनि। त्यसपछि बाँकी किराँत जनताहरू र गैर किराँतहरू जो लिच्छवी शासन प्रत्यक्ष स्वीकार गरे, उपत्यकामा बसोबास गरे, कालान्तरमा यिनीहरूको भाषा
संस्कार, संस्कृति, धर्म वर्तमान नेवार जाति जस्तै बन्यो। त्यसैले नेवार जातिभित्रका केही वंशहरू पनि किराँत नै हुन् भन्ने एकथरी इतिहासकारहरूको भनाइ छ। यही गढी हो जहाँ हाम्रा पुर्खा बाझाङ राई र हाम्रा किराँत सेनाहरू परेडी खेल्ने ठाउँ। त्यतिखेर सेरेमोनियल सेन राजा हुनुहुन्थ्यो र कार्यकारी प्रमुख बाझाङ राई हुनुहुन्थ्यो। आज हामी किराँत देवास राईहरू उनै बाझाङ राईका सन्तानहरू हौँ र इतिहासले पनि यही कुरा पुष्टि गरेको छ। पृथ्वीनारायण शाहसँगको फौजसँग राजा बाझाङको परास्त भए। त्यस पश्चात यहाँबाट फेरि पूर्वतिर हरिहरपुर गढीतिर गएर फेरि पनि त्यहाँ राज्य स्थापना गरे। हरिहरपुर गढीमा पनि युद्ध भयो र अन्तिम युद्ध त्यहाँ भइसकेपछि त्यहाँबाट बाझाङका केही सन्तानहरू र बाझाङका सेनाहरूलाई बन्दी बनाएर नुवाकोटसम्म फेरि पनि लगे र नुवाकोटबाट धेरै समयको अन्तरालमा चौघरा र दुन क्षेत्रमा फेरि आएर बसोबास गरे। आफ्नो राज्य सत्ता स्थापना गर्ने क्रममा उर्वर भूमि खोजी गर्दै कोही सुनकोसीको तीरतिर बसोबास गरे। उनीहरू सुनवार भए। कोही तामाकोसी, कोही दुधकोसी, कोही अरू नदी र तमोर नदीहरू पछ्याई आसपासमा किपट खडा गरी बसोबास गर्न थाले। कालान्तरमा राजनैतिक रूपले नै भौगोलिक विभाजन भयो। पल्लो किराँत, माझ किराँत र वल्लो किराँत। फेरि यी पहाडी प्रदेशमा धेरै शताब्दीसम्म एक छत्र शासन कायम गरे। शासन सत्ताको रक्त बीज बोकेका खम्बु, याखा र लिम्बुहरूले आज भन्दाखेरि 2100 वर्ष अगाडि जब पाटलिपुत्र पटनालाई त्यसपछि पाटलिपुत्र भन्थ्यो त्यहाँनिर नन्द राजाहरू राज गर्थे र तिनीहरूको एकजना पुरोहित चाहिँ चाणक्य हुनुहुन्थ्यो र चाणक्यलाई अलिकति त्यो नन्द राजाहरूले बेइज्जत गरेको कारणले उनले चाहिँ एउटा बदलाको भावले चन्द्रगुप्त भन्ने सरदारलाई अगाडि बढाएर नन्द राजाहरूलाई चाहिँ हराउने उहाँले युक्ति निकाल्नुभयो। उत्तरतिर जो किराँती राजाहरूसँग सहयोग मागेर एउटा किराँतको ठुलो जत्था चाहिँ उनको सहयोगमा गएका थिए। नन्द राजाहरूको पराजय भयो र चन्द्रगुप्त चाहिँ अब त्यहाँको अब राजा सम्राट भनेर स्थापित भयो। चन्द्रगुप्तले पनि खुसी भएर उनले जितेको आदि राज्यहरू चाहिँ किराँतीहरू पनि तिमीहरू पनि बसोबास गर्यो भनेर दिएको थियो। तर केही समयपछि चाहिँ चाणक्यलाई कस्तो लाग्यो भने यो किराँतीहरूको प्रभाव बढ्दै गयो, कसरी चाहिँ तह लगाउने अथवा उनीहरूलाई खेद्ने उनले चाहिँ षड्यन्त्रहरू उसले गर्न थाले। उनीहरू फेरि पहिला आफ्नो जुन ठाउँ ठाउँबाट आएको थियो उतै उत्तरतिर नै उनीहरू फेरि पलायन हुन थाले र विशेष गरिकन यो किराँतीहरूले चाहिँ अहिलेको नेपालको यो सिमरनगढ भन्छ, सिमरनगढमा चाहिँ ठुलो बस्ती नै उनीहरूले बसालेका थिए र त्यहाँबाट चाहिँ किराँतीहरू उतातिर हुँदाखेरि त्रिशुली, गण्डकी, बागमती र चतराघाटबाट उकालो चढेको थुप्रो हाम्रो लोककथाहरू, किंवदन्तीहरू र हाम्रो मुद्दुमहरूमा पनि त्यो हामीले पाउँछौँ। तत्कालीन अवस्थामा बहुचर्चित विजयपुर गरी जहाँ हाङ बुद्धिकर्ण रायले राज्य गर्दथ्यो, अहिलेको अवस्थामा पनि यी सामान्य इँटाको टुक्राहरू भग्नावशेषको रूपमा पाउन सकिन्छ। यसै गरी सुरक्षाको दृष्टिकोणले खनिएका यी खाल्डोहरूको भग्नावशेष अहिले पनि रहेका छन्। मझुवागढी, खामतेलगढी, चौडण्डीगढी, हतुवागढी, विजयपुरगढी, साँगुरीगढी आदि किराँत ल्यान्डका बहुचर्चित गढीहरू हुन् भन्दा सायद दुई मत नहोला। म त्यही गर्भिलो माटोमा टेकेर उभिएको छु जहाँ किराँती पुर्खाहरूले टेकेर आफ्नो विरासत कायम गरेका थिए धेरै लामो समयसम्म। वर्तमान समयसम्म पनि
कोट घरहरू र गढीहरू भनेर चिनिँदै आएका यी ऐतिहासिक तथा पुरातात्विक ठाउँहरूमा सामान्य पर्खाल र झाडीहरू सिवाय केही बाँकी छैन। अब यी गढीहरूमा पृथ्वीनारायण शाहको भौगोलिक एकीकरण पूर्व सन्ध्या विक्रम सम्वत 1800 पनि दिवान चौतारिया काजी र कतिपय ठाउँहरूमा राजा नै भएर राज्य गर्दथे प्राचीन वंशीय किराँतहरू। तत्कालीन माझ किराँत वल्लो किराँत वर्तमान खम्बुआन क्षेत्र भनेर चिनिने यी ठाउँहरू राईहरूको सघन बसोबास स्थान हो। जसको शक्ति उसको भक्ति नै थियो नेपाली राजनैतिक ऐतिहासिक घटनाक्रममा तत्कालीन राज्य गोर्खाबाट विक्रम सम्वत 1800 1831 पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरे अदम्य साहसीका साथ राज्य निर्माणको तरल अवस्थामा वल्लो किराँत र माझ किराँत या भनौँ खम्बुआन क्षेत्रमा सशस्त्र युद्ध भयो र सम्पूर्ण गढीहरूमा विजय प्राप्त गर्यो तत्कालीन गोर्खा राज्यले। खम्बुआन हमलामा विक्रम सम्वत 1864 जोरदार प्रतिकार गरे हतुवा राज्यका तत्कालीन युवराज अटल सिंह खम्बुले, जसलाई पृथ्वीनारायण शाहको फौजले निर्ममतापूर्वक हत्या गरेका थिए। अटल सिंह जुन चाहिँ हतुवाको राजा थियो र ऊ चाहिँ हारेर भाग्यो, उसले समर्पण गर्न मानेन। भागेपछि बिहार राज्यको अहिले वर्तमान सुपौल जिल्लाको त्रिवेणीगञ्ज सब डिभिजनको बाजितपुर भन्ने गाविसमा उहाँहरूको घर पर्छ। एक भाइ चाहिँ फेरि फर्केर नेपाल आउनुभएको छ, उहाँ चाहिँ सुनसरीको 70 भन्ने गाविस छ, त्यहाँ आएर बसोबास गर्नुभएको छ। र यो सिंह लेख्ने भन्ने कुरामा के देखिन्छ भने अब कसै कसैको नाममा राई छ त्यहाँ वंशावली हेर्दाखेरि, तर प्रायःसो सिंह छन् र उनीहरूको जात भनेपछि त्यहाँ नेपाली राजपूत भनेर लेखा छ। किनभने राजपूत भनेपछि त्यहाँको तपाईँको फरवर्ड कास्ट हो, पानी चल्ने होइन, अरू सबै चाहिँ तपाईँको ब्याकवर्ड कास्टहरू हुन् ब्राह्मण राजपूत बाहेक। अरुण नदी पूर्व लिम्बुवान क्षेत्रमा भने सम्झौताद्वारा केन्द्रीय राज्यमा गाभिएको थियो भन्ने प्रमाण यी ताम्रपत्र र लाल मोहरहरूले प्रमाणित गर्दछ। यसरी ससाना 22 र 24 राज्यहरूको पुनः एकीकरण भई हिन्दू राष्ट्र घोषणा भयो र एक भाषा एक धर्मको नीति राज्यले लागू गरी संस्कृत भाषालाई मात्र काखी च्यापी वार्षिक अरबौँ बजेट विनियोजन पनि गरियो र संस्कृत विश्वविद्यालयका साथै दसैँ तिहार जस्ता हिन्दू धर्मको अवशेषलाई जबरजस्ती लागू गरियो। यसरी इमानदार असल र साहसी स्वभावका सृजनशील युवाहरूले कुरा बुझी फेरि राज्य कब्जा लिन्छन् भन्ने डर त्रासले किराँती जनशक्तिलाई लाहुरे हुन बाध्य बनाए तत्कालीन राज्यले। इस्ट इन्डिया कम्पनी बेलायतसँग नेपालले सन् 1816 मार्च 4 गरेको सुगौली सन्धिबाट ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्दछ भने झैँ किराँतहरू खेदिए लाहुरेको नाममा। सन् 1914 1918 प्रथम विश्वयुद्ध र सन् 1939-45 दोस्रो विश्वयुद्धमा अर्काको मातृभूमि रक्षाका लागि युद्ध लडे बहादुरीका साथ। युद्धकै क्रममा करिब 60,000 शहादत प्राप्त गरे, कैयौँको अङ्गभङ्ग भयो, हजारौँ युद्धबन्दी भए जसको लेखा जोखा र सही मूल्याङ्कन भएको छैन वर्तमान समयमा पनि। खास पक्का लडाइँ मैले इटालीमा दुश्मन रहेछ जर्मन मिस्त्री हुन्छ नि भात खाने त्यो मिस्त्री बोकेको रहेछ झोलामा, त्यसले त्यो भित्र झोलामा त्यो हल्लिँदो रहेछ आउँदो रहेछ, मेरो
दियाले ताकेर आँखा थियो, त्यसको कच्चा आँखा थियो, यस्तो गरेर पल्टेको थियो कच्चा घुर्छ पल्टेर यताबाट कानलामा थियो, कानला थियो कानलाई पनि मऱ्यो। अझै आलै लाग्छ युद्धका यी क्षणहरू। विश्वमा गोर्खालीहरू वीर बहादुर हुन्छन् भन्ने संसारलाई प्रमाणित गर्यो, जसको पुरस्कार स्वरूप संसारले पत्याए 13 जना नेपालीहरूले विश्वकै सर्वोच्च पद भिक्टोरिया क्रस अर्थात् भिसी तकमा प्राप्त गरे। राई लिम्बूहरू आदिम कालदेखि नै खोरिया भस्मे फाडी आफ्नो किपट बनाएका यी उर्वर भूमिमाथि विक्रम सम्वत 1835 राज्यले हस्तक्षेप गर्यो र 1848 पूर्ण कब्जामा लियो नाङ्गो प्रहार गरेर। भूमि सुधार ऐन विक्रम सम्वत 2021 लागू गर्यो र सीमाङ्कृत बन्दै गए क्रमशः किराँतहरू। नेपाली राजनैतिक इतिहासमा अन्धकारको युग आरम्भ भयो राणा शासनकाल, जुन जङ्गबहादुरले विक्रम सम्वत 1903 स्थापित गरे बहुचर्चित कोत पर्वबाट। विक्रम सम्वत 1910 मुलुकी ऐन लागू भयो, गाईगोरु काट्न निषेध भयो। त्यति मात्रै कहाँ हो र, सन् 1300 ताका मल्लकालीन समय तत्कालीन राजा जयस्थिति मल्लले चलाएका 4 जात 36 वर्णको तथाकथित जाति विभाजन झन मौलाउने अवसर पायो। विद्रोहको आवाज उठ्यो जहानीय राणा शासनको विरुद्धमा। 2007 जनक्रान्तिमा नारदमुनि थुलुङ जननायक रामप्रसाद राईको नेतृत्वमा मुक्ति सेना गठन गरी खम्बुवान क्षेत्रदेखि सिंहदरबारसम्म न्यायपूर्ण क्रान्ति लडे साहसीका साथ। भुसमा सल्किएको आगो झैँ सल्कियो राणा शासनको विरुद्धमा। कुशल व्यवस्थापक नारदमुनि थुलुङ, साहसी असल नेता जीबी याक्थुङबा जस्ता नेताहरूको क्रान्तिका कारण राणा शासनले धुलो चाट्न बाध्य भयो र प्रजातन्त्रको सूर्योदय भयो पहिलो पटक नेपालमा। प्रजातन्त्रको कलिलो लाल किरण भुइँमा खस्न नपाउँदै महान नेता रामप्रसाद राई जस्ता क्रान्ति योद्धालाई रहस्यमय विलीन बनाइयो र मुक्ति र अधिकारबाट फेरि वञ्चित भए आदिवासी जनजाति किराँतहरू। यसरी प्रजातन्त्रको सूर्योदय जवानी हुन नपाउँदै निर्ममतापूर्वक हत्या गरियो र विक्रम सम्वत 2017 पञ्चायती व्यवस्थाको बीजारोपण भयो। भनिन्छ स्वतन्त्रता मानिसको सबैभन्दा प्यारो चिज हो, यही प्राप्तिका लागि जनता पटक पटक उठिरह्यो नेपालमा। पञ्चायती निरङ्कुश शासन विरुद्धमा पुनः जनताहरू उठे। विक्रम सम्वत 2046 क्रान्तिको रातो मसाल बोकेर गाउँ गाउँ र बस्तीहरूबाट रत्नकुमार बान्तवा पूर्वको क्षितिजबाट उदाए। अन्तत गोत्वा आंशिक अधिकार प्राप्त भयो, प्रजातन्त्र आयो र नेपाल अधिराज्यको संविधान 2047 बन्यो र आदिवासी किराँतीहरूको अधिकार र भाषाहरूलाई संवैधानिक व्यवस्था भयो। राईहरू बहुभाषी हुन्। राईहरूको बसोबासो हेर्दाखेरि मूल थात थलो हेर्दाखेरि एउटा जाति बसेको एउटा थलोबाट अर्को थलो खोलाले काटेको, जङ्गलले काटेको, भिर पहराले काटेको अलग अलग ठाउँमा एक प्रकारको अलग अलग उपत्यकामा बसेको एउटा भयो। अर्को चाहिँ त्यस बेलाका मुखियाहरू राजाहरू र जौटाहरू जे भने पनि आफूमा मात्रै सीमित हुने र आफूदेखि अर्को चाहिँ आफ्नो जातिको नहुने प्राय शत्रु जस्तो रहने हुनाले शत्रुको भाषा अथवा आफूदेखि गैर भाषिक समुदाय भाषा हुने हुनाले उनीहरूको भाषा सिकेनन्, आफ्नो भाषा मात्रै बोल्ने भए। प्राकृतिक हिसाबले, सामाजिक हिसाबले, मनोवैज्ञानिक हिसाबले
राई भन्ने एउटा समुदायको भाषाहरू यसरी फरक फरक हुन गएको हुनसक्छ भन्ने मलाई लाग्छ। तर यसको ऐतिहासिक अध्ययन हुनुपर्छ, जुन ऐतिहासिक अध्ययन चाहिँ भएको छैन। अहिले भाषिक सर्वेक्षण विस्तृत रूपमा नभएको हुनाले विभिन्न व्यक्तिहरूले व्यक्तिगत हिसाबले अनुसन्धान गरेको अध्ययन गरेको हिसाबमा 25 30 भाषा बोल्ने हुन्। त्यसमध्ये एक दुईवटा लोप भइसकेको छ। त्यसमध्ये एउटा छुकुवा भन्ने हो, एउटा पोहिङ भन्ने हो, एउटा साम भन्ने हो, बुङ्ला वा साम पनि भन्छ। यसरी 3-4 भाषाहरू आजभन्दा 10-15 वर्ष अगाडि 1-2 बोल्ने पाइन्थ्यो। ती मानिसहरू छन् अब उनीहरू आफ्नो भाषा लोप भइसकेपछि नेपाली बोल्न थालेका छन्। आएको बार भन्नुहुन्छ होइन, कुराले तपाईँ कुराले किम खोइबेगा भन्नुहुन्छ, अनि हामी भन्छौँ मा काममा भनिन्छ। र अहिले भर्खरै सबभन्दा सानो सङ्ख्याले बोल्ने तिलुङ भन्ने भाषा छ। त्यो तिलुङ भाषा चाहिँ 50 मास्तिरका 5-7 बोल्छन्। हो ती बोल्ने मान्छेहरू गएपछि तिलुङ पनि लोप भएर जान्छ, यस्तो स्थिति छ। म चाहिँ संरक्षण 2 हुनुपर्छ भन्छु। एउटा चाहिँ सरकारले गर्नु पर्यो, जो अहिलेसम्म गरिराखेको छैन। अर्को चाहिँ भाषाभाषी आफै पनि सचेत भएर लाग्नु पर्यो। तर हाम्रो राईहरूको सबै भाषाभाषीहरू सचेत र भएर लाग्ने स्थिति 1.63% भाषा बोलिने बान्तवा भाषा विक्रमसम्म 2058 सालदेखि आन्यू प्राविधसम्म सञ्चालन भइरहेको छ। त्यसै गरी 0.19% भाषा बोलिने चाम्लिङ भाषामा पनि विक्रमसम्म 2060 सालदेखि रोदुङ राई चाम्लिङ ला प्राविधसम्म पाठ्य पुस्तक लागू भएको छ। साथै कोयुहरूको आफ्नै डिजी प्रयास र साङपाङहरूको नेपाली राष्ट्रिय भाषाहरू संरक्षण संस्थाको विशेष सहयोगमा पाठ्य पुस्तकहरू लागू भइरहेको छ। हाल भोजपुर, खोटाङ, उदयपुर, इलाम, झापा, सुनसरी आदि जहाँ बान्तवा, साम्पाङ, कोयु र चाम्लिङहरूको सघन बसोबास छ त्यहाँ लागू भइरहेका छन्। त्यसै गरी संचार नीतिमा पनि संवैधानिक व्यवस्था भए बमोजिम बान्तवा भाषालाई राष्ट्रिय संचारमा समावेश गरी विक्रमसम्म 2051 सालदेखि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट दैनिक समाचार तथा कार्यक्रमहरू प्रसारण भइरहेको छ। अन्य एफएमहरूबाट पनि पछिल्लो समयमा भाषाहरूको उल्लेख्य संरक्षण भएको दिउँसोको घाम जतिकै छर्कदा छ। टोकपोचाड उभौली इलामदा आखुमान सामसाम उच्चा मुआकि प्रजातन्त्रको प्राप्तिसँगै सदियौँदेखि राज्यद्वारा शोषित जनता खुला सास फेर्न थाले। राज्यले आदिवासी किराँतीहरूको भाषा, धर्म, संस्कृतिलाई नष्ट गरे अस्तित्व लोप हुने खतरामा पुगेको बेला किराँत राई यायोखाको जन्म युगानुकूल र समय सापेक्ष भएको हो। राईहरू बहुभाषी भएकोले भाषा, लिपि, धर्म, कला, संस्कृति र इतिहासको खोज, अनुसन्धान, संरक्षण र सम्वर्धन गर्ने पवित्र उद्देश्यका साथ विक्रमसम्म 2045 सालमा किराँत राई सांस्कृतिक सङ्घ नामाङ्करण गरी स्थापित सङ्घ नै 2047 सालमा आएर किराँत राई यायोखा भएको हो। ऐतिहासिक रूपमा हेर्ने हो भने त्रिशुलीदेखि बनेपासम्म किराँतहरूको राज्य देखिन्छ। तर त्यसो भए तापनि वर्तमान अवस्थामा एकीकरणको ठिक अगाडिको अवस्थालाई हेरेर बनेपादेखि मेचीसम्म किराँत राज्य हुनुपर्दछ। हाल जिल्ला कार्य समितिहरू विस्तार भएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, ओखलढुङ्गा,
उदयपुर, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, सुनसरी, मोरङ, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, झापा आदि रहेका छन्। यसै गरी विदेशमा समेत किराँत राई यायोखा विस्तार भएका छन्। किराँत राई सोसाइटी अमेरिका, किराँत राई यायोखा युके, किराँत राई यायोखा कतार, किराँत राई एसोसिएसन हङकङ, किराँत राई यायोखा कोरिया र किराँत राई यायोखा मलेसिया आदि हुन्। देश छोडेर बाहिर गइसकेपछि आफ्नो संस्कार, संस्कृति, भाषाको र धर्मको ज्यादै नै महत्त्व हुँदो रहेछ, हामीले त्यो महसुस गऱ्यौँ। त्यसै कारणले गर्दाखेरि मैले के देखेको छु भने विदेशमा रहने नेपालीहरू र त्यसभित्र पनि किराँत राई समुदायहरूको राईहरू, जब हामीले त्यहाँ राईहरूको विभिन्न संस्कार संस्कृतिहरू, भौली उधौलीहरू, चुल्हा पुज्ने यावत कामहरू गर्दाखेरि जुन एउटा किराँत राई एसोसिएसन हङकङ छ, त्यहाँ उहाँ आएर चासो लिनुहुन्छ र हामीलाई सहयोग गर्नुहुन्छ। किराँत राई यायोखाको परम्परागत उसको उद्देश्य भनेको राईहरूको माझमा रहेको विविध भाषीहरूको भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, पुरातत्त्वको उत्थान हो। किराँत राई यायोखाले अब किराँत श्वेत राज्यको प्रस्ताव, हामीले राज्यको पुनर्संरचना हुने क्रममा यो आएको प्रस्ताव हो। छैटौँ महाधिवेशन 2063 सालमा दमकमा भएको सम्मेलनले यसलाई प्रस्ताव गरेको हो र अहिले सातौँ महाधिवेशनले पनि त्यसलाई चाहिँ पुनर्प्रस्ताव गरेको छ। यसले सम्पूर्ण किराँतहरूको, किराँतमा चारवटा वंश छन्, राई छ, लिम्बु छ, याखा छ, सुनार छ, किराँतले मुक्ति पाउने यो 250 वर्षको एउटा जहानीय एउटा शासक, सामन्त शासक वर्गबाट मुक्ति पाएको यो सिङ्गै देश र त्यो भित्रको एउटा आदिवासी जनजातिभित्र पर्ने किराँती राईहरूको र सिङ्गै किराँतको सबभन्दा मुक्तिको बाटो किराँत श्वेत राज्य नै हो भन्ने चाहिँ अहिले यो सम्मेलनले उद्घोष गरेको छ र त्यसलाई हामीले आत्मसात गरेर जाने प्रण गरेका छौँ। विक्रमसम्म 2062-63 जनआन्दोलनमा समेत गणतन्त्र स्थापनामा यायोखाको महत्त्वपूर्ण भूमिका रहेको थियो। जातीय उत्थान मुक्तिका लागि यायोखाको उल्लेख्य कार्यहरू छन्। चार किराँत संस्थाहरूको सक्रियतामा ललितपुरमा अवस्थित सानो हात्ती वनलाई किराँत धार्मिक वन घोषणा, राज्यको हरेक तह तब्कामा किराँतीहरूको समान प्रतिनिधित्वको मुद्दा, साकेला उभौली उधौलीलाई राष्ट्रिय चाड घोषणा गरी एक एक दिन सार्वजनिक बिदा, त्यसै गरी विभिन्न जिल्ला कार्य समितिहरूको पहलमा साकेला थानको स्थापना, करोडौँ मूल्य पर्ने यायोखा भवनहरूको निर्माण गरी एकताको सूत्रमा बाँध्ने काम भइरहेको छ। हामीले यसलाई सम्बन्धलाई पनि हामीले त्यसको चाहिँ आधिकारिकतालाई चाहिँ स्थापना गराउन सक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो किराँती जनसंस्थाहरूको बिचमा कुरा नभएको होइन र हामीले अनौपचारिक रूपले भए पनि साँच्चै भन्यो भने हामीले चाहिँ यसले सम्बन्ध हामी हरेक कार्यक्रममा चाहिँ यसले सम्बन्धलाई चाहिँ उल्लेख गर्ने चाहिँ किनभने यो यसले सम्बन्धलाई चाहिँ हामीले चाहिँ आफ्नो अस्तित्व र आफ्नो पहिचानसँग पनि हामीले गाँसेर राखेका छौँ। यति हुँदा हुँदै पनि राजनैतिक हिसाबले नै जातीय मुक्तिका लागि विक्रम सम्वत 1864 सालमा अटल सिंह खम्बुको विद्रोहको ठिक 187 वर्षपछि विक्रम सम्वत 2051 सालमा पुनः खम्बुवान राष्ट्रिय मोर्चा गठन गरी क्रान्तिको विकुल पुगे। यसरी चर्को विरोधका आवाजहरू र बन्दुकहरूको बीचमा पानीको उबान हुनलाई तत्कालीन श्री पाँचको सरकारले विक्रम सम्वत 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरी नेपालमा 59 जातिलाई आदिवासी हो भने औपचारिक रूपमा स्वीकार गर्यो राज्यले पहिलो पटक। अब मुख्य चाहिँ प्रतिष्ठानको के अरे म्यान्डेट
अनुसार हामीले जुन काम गरिरहेका छौँ त्यसमा एउटा चाहिँ हाम्रो भाषिक भाषाको संरक्षण र सम्वर्धन छ होइन, अनि त्यसपछि अब सांस्कृतिक र अरू इतिहासको खोजहरू छन् र अर्को चाहिँ आदिवासी जनजातिहरूलाई एउटा साङ्गठनिक रूपले उनीहरूलाई चाहिँ सशक्त बनाउने हिसाबले सशक्तिकरण कार्यक्रमहरू चल्छ र हामीले अहिले आदिवासीहरूलाई 5 विभिन्न आर्थिक र सामाजिक विकासको हिसाबले एउटा जुन ह्युमन डेभलपमेन्ट इन्डेक्स छ त्यसैको आधारबाट 5 वर्गीकरण गरिएका छ। त्यसमा लोपोन्मुख र अति सीमान्तकृत भनेर 22 जातिहरू छुटेका छन्। उनीहरूलाई चाहिँ विशेष कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। समस्याहरू उस्तै रह्यो जिउका त्यौँ। नेपाली जनता स्वतन्त्रता र परिवर्तनको पक्षमा उभिरह्यो निरन्तर। किराँतहरू पनि अछुतो रहन सकेनन् नयाँ युगको लागि। जनआन्दोलन भाग 2 2062 पश्चात नेपाल राजतन्त्रको विधिवत रूपमा अन्त्य र सङ्घीय गणतन्त्रात्मक मुलुकको रूपमा स्थापित भयो। त्यसपछि अन्तरिम संविधान बन्यो र 2063 फागुन 4 धर्मनिरपेक्ष राज्यको रूपमा घोषणा गरियो नेपाललाई प्रथम पटक। आदिवासी एवं प्राचीन बासी किराँतहरूको भाषा राष्ट्रिय भाषाको सूचीमा सूचीकृत गरियो र राईहरूको जीवित भाषाहरू राष्ट्रिय भाषामा समावेश भएको संवैधानिक व्यवस्था भयो। आदिवासी जनजाति आबद्ध संस्थाहरूको विशेष पहलमा नेपाल सरकारले संसद मार्फत आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार मान्ने अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 अर्थात् आइएलओ 169 2064 साल भदौ 5 औपचारिक रूपमा अनुमोदन गर्यो। महासन्धिमा व्यवस्थाहरू धेरै छन्। आदिवासी जनजाति बसोबास गर्ने क्षेत्रमा भएको सम्पूर्ण प्राकृतिक स्रोत साधनमाथि उनीहरूको पूर्ण हक अधिकारको ग्यारेन्टी गरिएको छ। त्यसै गरी नागरिक एवं राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि आइसिसिपिआर र संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र समेत अनुमोदन गरी राज्यले आत्मनिर्णयको अधिकारलाई नैतिक रूपमा स्वीकार गरे तापनि आदिवासी जनजाति र किराँतहरूको सघन बसोबास भूमिमा भएको वन जङ्गलहरू कि त राष्ट्रियकरण कि त राष्ट्रिय निकुञ्ज कि त सामुदायिक वन भएका छन्। त्यसै गरी जलस्रोत मन्त्रालयबाट प्राप्त आँकडा अनुसार किराँती भूमिमा बग्ने करिब 5,000 खोला नालाहरू अन्तर्राष्ट्रिय कम्पनी र राष्ट्रिय ठेकेदारहरूको नाममा दर्ता भएका छन्। नेपालको एकीकरण पछाडि पृथ्वीनारायण शाहले हाम्रो किराँतीहरूको आफ्नो संरचनालाई चाहिँ ध्वस्त गर्दै नयाँ संरचनामा लग्यो, जसमा चाहिँ राई पगारी जस्तो सुब्बा जस्तो हाम्रो चाहिँ किराँती क्षेत्रमा लागू गरियो र विशेष गरेर यो मार्फत यो राई सुब्बा मार्फत चाहिँ हिन्दू धर्म संस्कृतिहरूलाई चाहिँ लात्ने काम गरियो, जसले हाम्रो संस्कार संस्कृतिलाई चाहिँ विस्थापित गर्ने प्रयत्नहरू गरियो। पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाह, जसले नरभूपाल शाहले राज्य गरिरहेको बेलामा नै राईहरूले विभिन्न ठाउँमा गढीहरूमा आफ्नो शासन सत्ता सञ्चालन गरेको कुरा चाहिँ इतिहासले प्रमाणित गरेको छ र पृथ्वीनारायण शाहको सेनाले नै आक्रमण गरेर बनेपामा महेन्द्र सिंह राईलाई मारेको कुरा हामी इतिहासमा पढ्न पाउँछौँ। त्यसै गरी हामी विजयपुरको गढीमा बुद्धिकर्ण राईलाई तपाईँको छाला काडी काडी मारेको कुराहरू हामी सुन्न पाउँछौँ। त्यसै गरी चाहिँ हतुवामा चाहिँ सोनाङ राई आदि इत्यादिहरूले विभिन्न ठाउँमा राज्य गरेको कुरा हामी सुनिरहेको छौँ। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहले राईलाई पगरीको रूपमा विकसित गरे भन्ने कुरा जुन छ त्यो अत्यन्तै सरासर गलत छ। राय शब्द 2000 वर्ष अगाडिदेखि देखा पर्यो।
राजा सरह राजाले पनि त्यतिखेर राय भन्नु रहेछ अनि त्यो अपभ्रंशित भएर राई भयो अब जे जसरी यस्तो लामो इतिहास बोकेको जुन राई शब्द छ माझकिराँतवासीले चाहिँ राई शब्द नछोड्नुहोस् है भनेको मैले चाहिँ त्यो हो राई शब्द राजाबाट अपभ्रंश भई राय रायबाट राई भएको यी इतिहासमा कोरिएका राईका भाखा पासाकरी अक्रेछु जस्ता वाक्यहरू उल्लेखित लालमोहरबाट पनि पुष्टि हुन्छ यसरी राईहरू खम्बु राय जिमी जिम्मावाल तालुकदार माथा आदि पर्यायवाची नामहरूले पनि प्रचलित छन् वर्तमान समयसम्म विश्वको उच्च शिर चमलुङमा अर्थात् सगरमाथाको काखमा थुलुङ कुलुङ र खालिङ राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो भौगोलिक रूपबाट यो जिल्ला 86 डिग्री 21 मिनटदेखि 87 डिग्री 1 मिनट पूर्वी देशान्तर र 27 डिग्री 21 मिनटदेखि 28 डिग्री 7 मिनट उत्तरी अक्षांशमा पर्दछ थुलुङ भाषिक समुदायको मूल बसोबास स्थान देउसा मुक्ली कागिल जुबु लोखिम नेचा बतासे नेचा बेदघारी तिङ्ला नेले सल्लेरी र रनेम आदि हुन् थुलुक्पाबाट थुलुङ भएको तथ्य छ यस समुदायमा थुलुक्पा अर्थात् थुलुमा भनी आफूलाई सगौरव ठान्ने यो समुदायको आदिम पुर्खा जुमाहाङलाई मान्दछन् जिमी भनेर समेत चिनिने थुलुङ शाब्दिक हिसाबले हेर्दा थु भनेको स्थापना वा सृजना गर्नु र लुङ भनेको ढुङ्गा भन्ने अर्थ बुझिन्छ थुलुङ वंशावली तथा इतिहास अनुसार प्राचीन समयमा काठमाडौँबाट राज्य विस्थापित भई किराँती छाप हुँदै जुम्बेसी गई जुमाहाङ बसे कालान्तरमा तिनै पुर्खाका 10 भाइ छोराहरू भए जसमा कान्छा छोरा राम युहाङ मुक्लीमा आधिपत्य गरी बसे र यिनै रामलुहाङका सन्तानको रूपमा थुलुङहरू रहेको हो भन्ने तथ्य छ करिब 1 लाख जनसङ्ख्या भएको थुलुङहरूको पनि 86 वटा पाछाहरू छन् आफ्नो मातृभाषालाई थुलुङलो अर्थात् थुलुङ्वा भन्ने यो समुदायको दोषी यसै गरी मार्साखो सांस्कृतिक पहिचानको रूपमा रहँदै आएको छ वर्तमान समयसम्म पनि कुलुङ राईहरू सोलुको छेस्काम वुङ र गुदेल उद्गम स्थल मान्दछन् जसलाई महाकुलुङ भनिन्छ शाब्दिक हिसाबले कु भनेको पानी र लुङ भनेको ढुङ्गा भन्ने बुझिन्छ कुलुङका आदिम 4 पुर्खाहरू पिलमोङ सोताङ ताम्सी छेस्मी हुन् कुलुङहरूभित्र पनि 86 वटा पाछाहरू र 237 दप्सनिङ छन् जस्तै होचराउ फोनिलु गानखु आदि पाछाहरू पर्दछ आफ्नो मातृभाषालाई कुलुरिङ भन्ने यस समुदायको भाषाहरूको सन्दर्भमा निकै प्रयासहरू भएका छन् थाम्सुबोम थोमे दिबुरिम नागी देदाम भूमे तोस
गर्ने आदि सांस्कृतिक परम्परा रहिआएको छ यस समुदायमा। खालिङ वा ख्याल रादु भाषिक समुदाय बसोबासको हिसाबले काकु, वाक्सा, वाकु, जुभिङ र टाक्सिन्दु आदि ठाउँहरू हो। आदिम पुर्खा खुलु र उनका सन्तान दिक्प्य र माप्यको सन्तान आफूहरूलाई सम्बोधन गर्ने हाल करिब 40,000 जनसङ्ख्या रहेको किराँत खालिङ राई उत्थान सङ्घको आँकडा छ। आफ्नो मातृभाषालाई ख्याल रादु भन्ने गर्दछन्। ख्याल शब्द नै अपभ्रंश भई खालिङ भएको र जसको अर्थ पूर्वज वा पितृलाई पूजा गर्ने भन्ने बुझिन्छ। करिब 90% खालिङ भाषा पनि बोल्दछन्। अन्य समुदायमा झैँ यस समुदायमा पनि करिब 80 पाछाहरू छन्। जस्तै कर्सेङ, थुला, हाङसुङ, सोइजी, रुना आदि हुन्। सांस्कृतिक पहिचानको रूपमा भूमि पूजा अर्थात् वासलाई मान्दछन्। ओखलढुङ्गा जिल्लामा औम्बुले, जेरो जेरुङ र बाहिङ राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक रूपबाट यो जिल्ला 86° 34' 86° 40' पूर्वी देशान्तर र 27° 8' 27° 31' उत्तरी अक्षांशमा पर्दछ। वाम्बुले भाषिक समुदायको मूल तथा ऐतिहासिक बसोबास थलो ओखलढुङ्गाको थाक्ले, माने भन्ज्याङ, उबु, वाक्सा, मोली, त्यसै गरी खोटाङ जिल्लाको बाहुनी डाँडा, च्यासमिटार, डिकुवा आदि मुख्य ठाउँहरू हुन्। वाम्बुले अर्थात् उबुले 84 भनेर चिनिने साझा भाषा तथा संस्कृति एक रूपताको आधारमा यस समुदायभित्र विशेष गरी 5 थरहरूको सामूहिक समुदाय नै वाम्बुली राई हुन्, जसमा राबुङ, जेरो जेरुङ, बाहिङ रोके, दोमी दुमी तथा थुलुङ रहेका छन्। वाम्बुली राई समाज वामरास नेपालका अनुसार करिब 60,000 जनसङ्ख्या रहेका छन्। उनीहरू ग्लकु हम्बापटेल खोटाङपट्टिल चाहिँ भुमजुबाम आमम्बा ग्लकु आमम्बा ओखलढुङ्गापट्टिल चाहिँ लिपजुन। आध्यात्मिक आस्थाको रूपमा सबैभन्दा ठुलो कुल देवताको रूपमा लिपजु, माइलो भुमजु र कान्छो देभुबजु थुम्काहरूलाई मान्न थालियो भने सामूहिक चाडको रूपमा ढुवाङ कुम्पुर्णे तिथिले जनै पूर्णिमाको दिन मान्दछन्। खाउमोलाई दुई तरिकाले गरिन्छ। कुयामो खाउमो, यस खाउमो मृतकको प्रथम वार्षिकीमा गरिन्छ। खुरी खाउमो, यसमा विशेष गरी घर भाकलको निम्ति गर्दछन्। तर यो दुवै खाउमोमा साकेलासँग केही नाचको हिसाबले मिल्ने किसिमको खाउमो नाच अत्यन्त अनिवार्य नियमको पालना गर्दै यो दिनमा नाच्ने र अन्य समयमा कुनै पनि हालतले नाच्न नहुने वाम्बुले राईहरूको कडा विश्वास र आस्था नै यस समुदायको विशेषता हो। स्मरण रहोस्, भाषिक र सांस्कृतिक हिसाबले एकीकृत रहँदै आए पनि वाम्बुले राई समाजबाटै 2063 सालबाट जेरोहरू छुट्टिएर आफ्नै थरको संस्था गठन गरी छुट्टै भाषिक संस्थाको रूपमा पहिचान बनाउने अभ्यास गर्दै पनि आएका छन्। जेरो अर्थात् जेरुङ भाषिक समुदायको मूल बसोबास स्थान सिस्नेरी, बल्खु,
माधवपुर, डाँडा जेरुङ, गैरी जेरुङ र हिलेपानी गाविसहरू हुन्। त्यसै गरी सिन्धुली जिल्लाको पूर्वोत्तर भूभाग रत्नवती गाविस आसपास हो। ईसा पूर्व 400 काठमाडौँ उपत्यकाबाट लिच्छवीहरूसँग पराजित भएपछि पूर्व पस्ने क्रममा योक्नेहाङ राजाले राज्य विस्तार गर्दै यो ओखलढुङ्गासम्म ल्यायो। कालान्तरमा यिनै राजाका सन्तान जेरु अर्थात् जेरुङ हो भनी मान्दछन् यस समुदायमा। लिच्छवीहरूले त्यहाँसम्म पुर्याएर उनीहरू फर्केको अरे होइन, अनि त्यही सादी डाँडादेखि माथिको डाँडा चाहिँ तपाईँको जेरुङ भनेर चिन्छौँ, सिस्नेरी गाविसमा पर्छ अहिले त्यो चाहिँ होइन। शाब्दिक रूपबाट हेर्दा जी भन्नाले काउनी र रुङ भन्नाले बारी, काउनी बारीबाट नै अपभ्रंश भई जेरुङ भएको हो। किरात जेरो राधु समाजका अनुसार टोलुपे, सुत्राप, रके, सूर्यवंशी रके आदि भाषाहरू छन्। करिब 80% भाषा बोल्ने यस समुदायमा 10,000 जनसङ्ख्या रहेको छ। बाहिङ अर्थात् बायुङ राईहरू ओखलढुङ्गाको रागादीप, डिङ्गुटार, बरुनेश्वर, रुम्जाटार, केतुके, मोली, भदौरे, दियाले आदि मूल बसोबास स्थानहरू हुन्। त्यसै गरी सोलुखुम्बु जिल्लाको नेचा बेतघारी र नेचा बतासे मूल बसोबास रहेको छ। रोको, रेके, बायुङ, रुम्दाली नामले समेत परिचित यो समुदाय इतिहासको कुनै कालखण्डमा बुङनाम गढी जुन बुङ राजाले राज्य गर्दथ्यो, च्यामाजिती राईको चिसङखुगढी र तोलु राजाको तलुवागढीसँग सामरिक महत्त्व राख्दछ। यस समुदायमा पनि सोचेचा, पिचाचा आदि 53 दोचा अर्थात् पाचाहरू पाइन्छन्। आदिम पुर्खाहरू रेन्दुप्पा, रुम्बु र खालुवालाई मान्दछन्। रुम्दाली, पाइरी नाम्सा, नेचाली, हङ्गुचा र रोकेचा आदि समूहमा भाषिक हिसाबले विभक्त छन्। त्यसै गरी यस समुदायको जनविश्वास अनुसार रुङबुढा नामक राजाले शासन गरेको क्षेत्रलाई रुम्दाटार र रुम्दाटार शब्द नै अपभ्रंश भई रुम्जाटार भएको र यिनै पुर्खाको सन्तान र रैतीलाई रुम्दाली भनिएको तथ्य पनि छ। यस समुदायभित्र ह्वाङ सेग्रो वा हाङ्गोचो मौलिक तथा सांस्कृतिक संस्कारको रूपमा रहिआएको छ। करिब 50,000 जनसङ्ख्या रहेको छ। खोटाङ जिल्लामा तिलुङ, दुमी, साङपाङ, कोयुकोई, नाचिरिङ, चामलिङ र पुमा राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक रूपबाट यो जिल्ला 86° 34' 86° 69' पूर्वी देशान्तर र 26° 5' 27° 26' उत्तरी अक्षांशमा पर्दछ। तिलुङ भाषिक समुदायहरू दुर्छिम, च्यास्मिटार, डिकुवा, थानगाउँ, आपटार, राईघाट र उदयपुरको रूपाटार आदि गाविसमा बसोबास गर्दछन्। तिलिङ नामले समेत चिनिने यस समुदायमा करिब
3,000 जनसङ्ख्या रहेको र करिब आधा दर्जन पाछाहरू छन्। बोकिन्छा, बयाछा, मुछुङछा आदि हुन्। आदिम पुर्खाहरू हर्कबासी र हिमावासीलाई मान्दछन्, जसमा हर्कबासीका सन्तान च्यास्मिटार र हिमावासीका सन्तानहरू डिकुवामा बसोबास गर्दै आएका छन्। आफ्नो मातृभाषालाई ब्लामा भन्ने यो समुदायले न्वागी मौलिक संस्कारको रूपमा गर्दै आएका छन्, जुन माघ महिनामा गाउँका सबै दाजुभाइ अर्थात् वंश र छिमेकीहरू समेत भएर यो पितृ कार्य मनाउँछन्। भाषिक दृष्टिले लोपोन्मुख अवस्थामा रहेको र जनसङ्ख्याको हिसाबले अन्य समुदायभन्दा निकै कमी छ यस समुदाय। दुमी अर्थात् रदु जनसङ्ख्या र भाषिक दृष्टिले निकै ठुलो सङ्ख्या रहेको अर्को समुदाय हो। बाक्सिला, थार्मी, जाल्पा, सप्तेश्वर, माक्पा आदि गाविसहरू मूल बसोबास स्थान हो। शून्य 0.05% भाषिक दृष्टिले वर्चस्व रहेको दुमीभित्र पनि छछाप्पा, छास्मी, दिक्पा दिखामा जस्ता 7 सामे र 21 पाछाहरू छन्। इतिहासको कुनै कालखण्डमा किराँतीका सन्तानहरू दुमी, खालिङ र कोयु दाजुभाइ भेट भइबसेका यो ऐतिहासिक ठाउँ दुङकुलुङ ढुङ्गा शब्द अपभ्रंश भई दुम्की र दुमी भएको जनविश्वास छ। कालान्तरमा खालिङहरू सोलुखुम्बु, कोयुहरू सुङ्देल र दुमीहरू यही बाक्सिलामा बसोबास गरेको तथ्य छ। दुमीहरूको भाषिक संस्था दुमी किराँत राई फन्सिकिमका अनुसार करिब 20,000 जनसङ्ख्या रहेको छ। सत्म, सुरह, हलक्सु, खवचु, राइचु आदि पाछाहरू रहेको यस समुदायमा खवाचु र राइचु बीच कहिले झगडा नगर्ने भनी राखिएको यो ससी ढुङ्गा वा सम्झौता ढुङ्गा बर्मी धारा, चिलिम ढुङ्गा आदि ठाउँसँग सांस्कृतिक महत्त्व राख्दछ। सप्तेश्वर र बाघशिलाको सिमानामा पर्ने यो केपिलास अर्थात् चिनागढी तत्कालीन चौदण्डीगढीको अधीनमा रहेको तथा निगुहाङ र रोकोबासीले शासन गर्दथे। दुमी राईहरूको वंशावली अनुसार यस गढीमा दुमीहरूको पुर्खाले राज्य गरेको पाइन्छ। आक्रमण गरेर जितेको भन्ने सम्म सुने हो र हामी त्यो दरबारमा हेर्न आइरहन्थ्यौँ।